नमस्कार गोल्डन समाचार में हेरलाई हार्दिक स्वागत छ। म प्रभु अधिकारी। समाचार सुरुवात गरौँ अहिलेसम्मको प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालमा एकै दिन 57 जनामा कोरोना संक्रमण भेटियो। थपिएका संक्रमित मध्ये 39 जना वर्षका रहेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। कृषि उत्पादन र सुरक्षालाई प्राथमिकता दिएर बजेट निर्माण गर्नुपर्ने नेकपा नेता भीमबहादुर रावलको सुझाव। बजेटमा 5 वर्षको रणनीति हुनुपर्ने टिप्पणी। नेपाली भूमिमा भारतले गरेको अतिक्रमणको विरोधमा नेवी सङ्घले बुझाए 77वटै जिल्लामा प्रशासन ज्ञापन पत्र। सीमा रक्षाका लागि सरकार गम्भीर नभई आन्दोलन गर्ने चेतावनी। र कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन 50औं दिन पुरा। लकडाउनलाई व्यवस्थित गर्दै विभिन्न उत्पादनहरूका क्षेत्रहरू सुचारू गर्न सुझाव। समाचार अब विस्तारमा। नेपालमा एकै दिन 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये पर्सामा मात्र 39 जना रहेका छन्। त्यस्तै कपिलवस्तुका 8, रूपन्देहीका 9 र बाह्रका 1 जनामा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको हो। थपिएका संक्रमित मध्ये सबै पुरुष रहेको र उनीहरूको उपचारको सुरु गरेको उहाँले बताउनु भएको हो। संक्रमित मध्ये केही वीरगञ्जका पत्रकार समेत रहेको खुलेको छ। अहिलेसम्म 18,964 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ भने 59,627 जनाको ऱ्यापिड विधिबाट परीक्षण गरिएको छ। हाल 21,758 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको हो। त्यस्तै आइसोलेसनमा 228 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 8 जना, रूपन्देहीमा 9 जना, पर्सामा 39 जना र बाह्रमा 1 जना गरी जम्मा 57 जना व्यक्तिहरूको PCR नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 158 जना पुरुष हुनुहुन्छ भने 33 जना महिलाहरू रहनुभएको छ। आज नयाँ संक्रमितहरूको उपचारको लागि विभिन्न अस्पतालहरू लगिँदैछ। यी 57 जना बाहेक उपचारको क्रममा हालसम्म रहेका व्यक्तिहरू वीरगञ्जमा 27, राजविराजमा 1, विराटनगरमा 19, रूपन्देहीमा 28, भरतपुरमा 1, नेपालगञ्जमा 24 र बर्दियामा 1 गरी हाल 103 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार उपचारमा रहेका सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या हालसम्म 18,964 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 59,627 पुगेको छ। गत 24 घण्टामा थप 2,236 वटा परीक्षणहरू भएका छन्। RDT विधिबाट गरिएका परीक्षणहरूमध्ये प्रदेशमा भएका परीक्षणहरूको विवरण: प्रदेश नम्बर 1 मा हालसम्म 8,063 वटा, प्रदेश नम्बर 2 मा 5,935, बागमती प्रदेशमा 9,316, त्यसैगरी गण्डकी प्रदेशमा 6,514, प्रदेश नम्बर 5 मा 7,221, कर्णाली प्रदेशमा 7,163 र सुदूरपश्चिम प्रदेशमा 15,415 वटा गरी कुल 59,627 वटा RDT विधिबाट गरिएका परीक्षणहरू पुगेका छन्। विश्वभरि महामारीको रूपमा फैलिएको प्राणघातकको कोरोना भाइरसका कारण 2,86,900 बढीको मृत्यु भइसकेको छ। 42,51,000 संक्रमित मध्ये करिब 15,25,000 भन्दा बढी मानिस उपचारपछि निको भएका छन्। त्यस्तै अमेरिकामा 81,779 जनाको मृत्यु भएको छ। बेलायतमा 32,065 जनाको मृत्यु भएको छ। त्यस्तै स्पेनमा 26,700
44 जनाको मृत्यु भएको छ। इटालीमा मृतकको सङ्ख्या 30,700 नागेको छ भने फ्रान्समा मृत्यु हुनेको सङ्ख्या 26,400 नागेको छ। जर्मनीमा 7,600 बढीको मृत्यु हुँदा चीनमा 4,633 जनाको मृत्यु भएको छ। यस्तै रसियामा मृतकको सङ्ख्या 2,000 पुगेको छ। भारतमा पनि कोरोना सङ्क्रमित मध्ये 2,294 जनाको मृत्यु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीमबहादुर रावलले कृषि उत्पादन र सुरक्षालाई प्राथमिकता दिएर बजेट निर्माण गर्न सुझाव दिनुभएको छ। 2077-78 लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा प्रतिनिधि सभा जारी छलफलमा भाग लिँदै उहाँले कोरोनाका कारण ठूलो रोजगारी गुमाएर संख्यामा नेपाली स्वदेश फर्कने क्रममा रहेकाले उनीहरूलाई कृषिमा संलग्न गराउन नीति तथा कार्यक्रम र बजेट ल्याउनु परेमा आफ्नो भनाइ व्यक्त गर्नुभएको हो। भारतले लिप्याधोरा लिपुलेक कालापानी क्षेत्रको अतिक्रमण गरेको छ। यस विषयमा संसद र संसदीय समितिबाट पटक पटक सरकारको ध्यान आकर्षण गराएको तर अहिलेसम्म सार्थक पाइला नचलेको भन्दै देश सुरक्षित नभई जनता सुरक्षित नहुने तर्क गर्नुभएको थियो। राष्ट्रिय सुरक्षालाई सुदृढ तुल्याउन सिमानामा आवश्यक सुरक्षा फौज खटाउनु पर्ने भएकाले सुरक्षाकर्मीलाई बस्ने खाने उचित प्रबन्ध बजेटमा गरिनुपर्ने उहाँको भनाइ रहेको हो। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अघिल्लो सरकारको योगदानका कारण मुलुकले लगातार 3 वर्ष 6% बढी उच्च आर्थिक वृद्धि दर हासिल भएको दावी गर्नुभएको थियो। आउने बजेटमा यसलाई व्यवहारमा रूपान्तरण गर्दा यो सिद्धान्त र नीतिलाई साँच्चीकै व्यवहारमा कार्यान्वयन गरेर आउला भन्ने म अपेक्षा गर्दछु। उत्पादनका साधनमा सबै नागरिकहरूको पहुँच स्थापित गर्ने र लाभको न्यायोचित वितरण गर्ने र विपन्नता र गरिबी असमानता हटाउने कुरा राम्रो कुरा हो। तर विगतका दिनहरूलाई हामीले हेऱ्यौँ भने यी कुराहरू व्यवहारमा कार्यान्वयन भएको देखिँदैन र यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि अब जुन सुशासनको हामीले कुरा गरेका छौँ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता नीतिगत भ्रष्टाचार हुन नदिने कुरालाई अर्थमन्त्रीजीको जुन प्रस्तुतिमा चर्चा गरिएको छ, यसलाई साँच्चीकै कुनै पनि शक्तिशाली व्यक्ति किन नहोस्, राज्य सत्ता र शक्तिका निकट किन नहोस्, यदि कुनै व्यक्तिले भ्रष्टाचारयुक्त काम गरेको छ भने निजहरूलाई कारबाही गर्न हाम्रा राज्यका निकायहरूले स्वतन्त्रतापूर्वक कुनै धक नमानेर काम गर्न सक्ने वातावरण सिर्जना हुनुपर्छ। विद्युत क्षेत्रमा भारतबाट 55 अरबको बिजुली आजको मितिसम्म हामीले निर्यात इम्पोर्ट गरेका छौँ। तर माथिल्लो तामाकोशी 35 अरब 9 करोडको लागतमा बन्ने थियो, 2 वर्ष अगाडि बनिसक्नु पर्थ्यो, अहिले सायद 77 अर्बमा त्यो पुगेको छ, जसको 2 वर्ष अगाडि सम्पन्न नहुँदाखेरि दिनको 5 करोड रुपियाँ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले भारतले नेपालको भूमि बिछेर लिपुलेकमा एकतर्फी रूपमा सडक निर्माण गरेको सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै फिर्ताका लागि दीर्घकालीन पहल गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा बसेको बैठकको शून्य समयमा उनीहरूले मिचिएको नेपाली भूमि फिर्ता ल्याउन र भारतसँगको सीमा समस्याको दीर्घकालीन समाधानका लागि उच्च स्तरमा कूटनीतिक पहल गर्न माग गरेका हुन्। बैठकमा सांसदहरू बालकृष्ण खाँड, दिव्य मणि राजभण्डारी, देवप्रसाद गुरुङ, देवेन्द्र पौडेल, धर्मशिला चापागाई, थम्माया थापा लगायतले भारतले नेपालको सिमाना मिचेर सडक निर्माण गरेको सम्बन्धमा भर्त्सना गर्दै फिर्ताका लागि पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउनु भएको हो। यसै गरी सांसदहरू प्रकाशमान सिंह, टेकबहादुर बस्नेतले कोरोनाका कारण मजदुर र निम्न वर्गका समुदाय बढी समस्यामा परेको बताउँदै समस्यामा परेकाहरूलाई उचित राहतका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। घोर भर्सना र विरोध गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट त्यो जमिन फिर्ताको लागि अविलम्ब कूटनीतिक पहल गर्न आग्रह गर्न चाहन्छु। त्यसको साथै चाहिँ र यो मुद्दालाई लिएर चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हो कि भन्ने कुरा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सभामुख महोदय, आज यो खास गरेर यो जुन कोरोना यो सङ्क्रमणको जुन नियन्त्रण र रोकथाम गर्नमा यो सरकारको यो चाहिँ जुन प्रभावकारितामा सबैले चाहिँ प्रश्न उठाइरहेको छ। यो केही दिन भयो
यो काठमाडौँमा अहिले राजधानीमा यो विभिन्न जिल्लाबाट बिरामी यो चाहिँ एम्बुलेन्सबाट बोकेर यो हस्पिटल नलगिकन डेरामा चाहिँ छोड्ने चाहिँ काम चाहिँ भइरहेको छ। र यहाँ काठमाडौँको यो जनघनत्व र यहाँको चाहिँ जुन टोलहरूको चाहिँ जुन घरहरूको घनत्वको कारणले गर्दाखेरि यो काम यो चाहिँ अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि सम्बन्धित निकायले यसलाई चाहिँ सिरियसली चाहिँ गम्भीरताका साथ यसलाई चाहिँ हेर्नु पर्यो भन्ने कुरा म सभामुख मार्फत भन्न चाहिँ चाहन्छु। सम्मान्य सभामुखज्यू, भारतले नेपाली भूमिमाथि नेपाल ब्याङ्कर्स एसोसिएसनले राष्ट्र ब्याङ्कले सबै प्रणालीलाई 2% ब्याज छुट दिन दिएको निर्देशन उचित नभएको बताएको छ। संघीय संसद अन्तर्गतको अर्थ समिति बैठकमा ब्याङ्करले 2% ब्याज छुट दिने विषय उचित नभएको जनाएका हुन्। वास्तविक समस्यामा परेका उद्यमीहरूलाई आफूहरू सहयोग गर्न तयार भएको तर सबै ऋणीलाई राहतको आवश्यकता नपर्ने उनीहरूको तर्क अगाडि सारेका हुन्। नेपाल ब्याङ्कर्स संघका अध्यक्ष भुवन दाहालले सबै क्षेत्र प्रभावित नभएकाले बढी प्रभावित भएका, कम प्रभावित भएका र प्रभाव नपरेका उद्योगहरूलाई छुट्याएर राहत उपलब्ध गराउने नीति ल्याउनु पर्ने बताउनु भएको थियो। उहाँले राष्ट्र ब्याङ्कको नीतिले गर्दा नियमित आम्दानी गरिरहेकाले पनि 2% ब्याज छुट पाएको बताउनु भएको हो। उहाँले अर्थतन्त्रको सुधारका लागि करिब $10 अर्ब बराबरको विदेशी मुद्रा जगेडामा रहेको र यस रकमले 10 महिनाको आयतलाई धान्न सक्ने भएकाले यही रकमबाट $3 र $4 अर्ब खर्च गर्न सुझाव दिनुभयो। अब ब्याङ्कहरू गइरहेको छ। कृषिको कुरा गर्दा अब हाम्रो चाहिँ पोलिसी डिपाजर हजुरहरूलाई मैले सेयर गर्न चाहेँ। कृषि विकास ब्याङ्क 2024 सालमा यसैको लागि स्थापना हो। अब त्यो ब्याङ्कलाई हामीले अहिले चाहिँ कमर्सियल ब्याङ्क बनायौँ। अरू ब्याङ्कलाई अब हामी सबै मिलेर गर्ने क्रम पनि सम्झै छैन। त्यही भएर मैले कृषि मन्त्रीजीको अध्यक्षतामा कमिटी होस्, हामी कन्ट्रिब्युसन गर्छौँ भनेको थियो। त्यहाँ पोलिसीका कुराहरूमा के एनामोलिजहरू छन् त्यो पनि एड्रेस गर्न सकिँदैन। एउटा हाम्रो पोलिसीमा कन्सिस्टेन्सी हुनु जरुरी छ। कृषि विकास ब्याङ्कलाई कृषिमै बढी फोकस गरोस्, उसको फन्ड रेजिङको लागि कमर्सियल ब्याङ्क एक्टिभिटी दिँदा पनि हुन्छ। फन्ड रेजिङको लागि मात्रै पहिला त्यो पनि थियो, पछि जब कम्पिटेटिभ कमर्सियल ब्याङ्कमा हामी कृषि विकास ब्याङ्कको नेतृत्वमा काम गर्न तयार छौँ। हामी पैसा कृषि विकास ब्याङ्कलाई दिन्छौँ नि त। अहिले पनि यहाँ कुनै मान्य सदस्यजीले मलाई भन्नुभएको थियो 5% जुन डिप्राइभ सेक्टर भनेको थियो ब्याङ्कको 6% छ। किन 6% भयो भने आफै दिएको होइन त्यो डी क्लासको ब्याङ्कहरू गएको हुनाले, कोअपरेटिभ थ्रु गएको हुनाले 6% भएको। मैले चाहिँ हामी यसमा कन्ट्रिब्युसन गर्न तयार छौँ। इन्डियामा पनि नाबार्डलाई दिन्छ। अरू कमर्सियल ब्याङ्क धेरै कृषि कर्जा प्रभाव छ, त्यसले नाबार्डलाई सरकारको जुन कृषि सम्बन्धित हेर्ने ब्याङ्क छ त्यसलाई पैसा दिन्छ, त्यसले फाइनेन्सिङ गर्छ। भने हामी सक्छौँ, हामी आफै गर्छौँ। होइन भने कृषि विकास ब्याङ्कसँग थ्रु गर्ने किसिमको एउटा पोलिसी मेकानिजम भयो भने कृषिमा मलाई लाग्छ धेरै चाहिँ हामी ड्रास्टिक चेन्ज गर्न सक्छौँ जस्तो लाग्छ। मोरलेस मैले धेरै चिजहरू भने जस्तो लाग्छ। अरू केही चिज मैले आन्सर गर्न बाँकी छ भने अरू व्यापारी साथीहरूलाई अब हामीले हेर्नुपर्ने चाहिँ राष्ट्रपतिले हेरिरहेको छ, इन्ट्रेस्ट क्यापिटलाइजेसन गरिदिनु पर्ने छ। कति लिपुलेक लगायतका नेपाली भूमि भारतले गोडेको अतिक्रमणको विरोधमा नेपाल विद्यार्थी सङ्घले 77 वटै जिल्लामा प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। लिपुलेकमा भारतद्वारा सडक निर्माण निवेशन प्रदर्शनको क्रममा भएको धरपकड र गिरफ्तारी सन् 2015मा भारत चीन बीच भएको सम्झौता खारेजको माग गर्दै 77 वटै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको नेवी सङ्घले जनाएको छ। नेवी सङ्घ काठमाडौँले जिल्ला प्रशासन कार्यालयमा पुगी ज्ञापन पत्र बुझाएको नेवी सङ्घ काठमाडौँका कार्यवाहक अध्यक्ष जीवन श्रेष्ठले जानकारी दिनुभएको हो। नेपालको सीमा मिचिसक्दा पनि नेपाल सरकार बेखबर रहेको भन्दै उहाँले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको थियो। त्यस्तै नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य प्रेमबहादुर शाहीले पहिलो चरणको आन्दोलन स्वरूप ज्ञापन पत्र बुझाएको भन्दै सीमा रक्षाका लागि सरकार गम्भीर नभए आन्दोलन चर्काउने चेतावनी दिनुभएको थियो। यसअघि शुक्रबार भारतले नेपाली भूमि लिपुलेक हुँदै मानस सरोवर जाने सडकको उद्घाटन गरेपछि देशभर त्यसको विरोध भइरहेको छ। बाटो कोरिएको छ, त्यो बाटोको साथसाथै नेपाली भूमि जुन छिमेकी राष्ट्रले मिचिँदै गर्दाखेरि पनि नेपाल सरकार अहिले मौन भएर लम्पसार परेर जुन सुत्तिएको अवस्था छ त्यो अवस्थाबाट त्यो सुत्तिएको अवस्था जुन नेपाली भूभागलाई नेपालले बचाउनु पर्छ भन्ने जुन ज्ञापन पत्र हामीले सुत्तिएको सरकारलाई चाहिँ बिउजाउन खोजिरहेको छौँ। यो हाम्रो पहिलो चरणको शान्तिपूर्ण आन्दोलन हो। यो हामीले सरकारलाई खबरदारी गरेका छौँ। अहिले यो हाम्रो सिमानाका निमित्त हामी सम्पूर्ण नेपाली नेवी सङ्घ मात्र होइन, प्राणको
सम्पूर्ण नेपाली नै प्राणको बाजी थाप्न तयार छन्। तसर्थ नेवी सङ्घले पनि सुरुका चरणहरू शान्तिपूर्ण सरकारलाई खबरदारी गर्छ। विवेकशील नेपाली पार्टीकी नेत्री रन्जु दर्शन सहित आधा दर्जन युवालाई प्रहरीले माइती घर मण्डलबाट पक्राउ गरेको छ। लिपुलेकमा नेपाली भूमि अतिक्रमणको विरोध गर्न दर्शनको नेतृत्वमा युवाहरू केही पम्पलेट सहित जम्मा भएका थिए, तर नाराबाजी गर्न नपाउँदै प्रहरीले सबैलाई पक्राउ गरेर महेन्द्र पुलिस क्लबमा पुर्याएको थियो। भारतले नेपालको भूमि मिचेर लिपुलेकमा एकतर्फी रूपमा सडक निर्माण गरेको विरोधमा माइतीघरमा विभिन्न समूहले विरोध प्रदर्शन गर्दै आएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी छ। चैत्र 11 गतिबाट जारी गरेको लकडाउन जेठ 5 गतेसम्म तोकिएको थियो। यद्यपि लकडाउनको विषयमा त्यसपछि के गर्ने भन्ने विषयमा सरकारले निर्णय गरेको छैन। लकडाउन जारी रहे पनि निर्माण क्षेत्र र विभिन्न उत्पादनका क्षेत्रहरू भने सुचारू हुन थालेका छन्। अत्यावश्यक लगायतका क्षेत्र सुचारू भएपछि बाटोमा सवारी साधनको संख्या बढ्न थालेको छ। सरकारले विकास, निर्माणका काम, उत्पादनका क्षेत्र र अत्यावश्यक वस्तु ढुवानीका कारण सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै विभिन्न उद्योग, खाद्यान्नका पसलहरू सञ्चालनमा आएका हुन्। बैंकिङ तथा वित्तीय क्षेत्रहरू पनि सञ्चालनमा आउन थालेका छन्। सरकारले लकडाउनलाई व्यवस्थित गर्दै विकास निर्माणका गतिविधि बढाउने निर्णय गरेसँगै प्रहरी र स्थानीय प्रशासनले यातायात आवागमनलाई सहजीकरण गर्न थालेको हो। यो समाचारसँगै अहिलेलाई गोलेर समाचार यति नै जान्दै प्रमुख समाचारको शीर्षक पुनः एकपटक। नेपालमा एकै दिन 57 जनमा कोरोना संक्रमण भेटियो। थपिएका संक्रमित मध्ये 39 जना वर्षको रहेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। प्राथमिकता दिएर बजेट निर्माण गर्न नेकपाका नेता हिमबहादुर रावलको सुझाव। बजेटमा 5 वर्षको रणनीति हुनुपर्ने टिप्पणी। नेपाली भूमि खातले गरेको अतिक्रमणको विरोधमा नेवी सङ्घले बुझायो 77 जिल्ला प्रशासनमा ज्ञापन पत्र। सीमा रक्षाका लागि सरकार गम्भीर नभए आन्दोलन गर्ने चेतावनी। नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन 50औं दिन पुरा। लकडाउनलाई व्यवस्थित गर्दै विभिन्न उत्पादनहरूका क्षेत्रहरू भने सुचारू गर्न सुझाव। यसका साथै हामी सम्पूर्णलाई आगे दिनुहोस्, हेर्दै गर्नुहोस् पोखराको पहिलो टेलिभिजन खुल्ने टेलिभिजन। तपाईँको बाँकी पल शुभ रहोस्। हाम्रो भेट अर्को समाचारमा हुनेछ। नमस्ते।